धुनु पर्छ एकै चोटी। लु लु अब साबुन लाएर अब हाम्रो बाबु सफा भयो। ल अब माम खान्छ नि बाबुले। लु लु बाबा आमाले हात धोयो, बाबुले पनि हात धोएर खाने। ल म बारीतिर लागे है। बच्चाले खानै मान्दैन, यहाँ आफ्नो कत्रो काम छ? के भयो भन्नु हजुर, अहिले त म पनि त छु नि। उठ्नु भयो नानी? भाउजू म त भुसुक्कै निदाए छु। यसरी कोच्याएर खुवाउँदैमा बच्चाले कहाँ खान्छ र? अब कसरी खुवाउने त तपाईँ आफै भन्नुहोस् न। तपाईँ त नर्स, झन् पहिला म नामासँगै हिँड्ने, तपाईँलाई त थाहा होला नि। हजुर, बच्चाले खाना खाँदा रमाइलो लाग्ने गरी खुवाए पो खान्छ त। छुनुमुनु छुनुमुनु यतातिर आऊ। बाबुको हात कसले धोइदियो? छिन छिन कता बज्यो? यता बज्यो उता बज्यो। छुनुमुनु छुनुमुनु यतातिर आऊ। होइन म यहाँ त गायक हो कि क्या हो? गीत सुन्दै कसरी खायो यसले त? छिन छिन कता बज्यो? यता बज्यो उता बज्यो। ल हेर्नुहोस् भाउजू, बच्चालाई यसरी आफ्नो आमुन्य सामुन्य हुने गरी राख्ने, आँखामा हेर्दै कुरा गर्दै। बाबु कति सफा, बाबुको हात कसले धोइदियो? जिस्क्याउँदै हतार नगरी खुवाए पो खान्छ। बाबु आज के खाने? म्याउ म्याउ हम्मा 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 म्याउ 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 हम्मा म्याउ म्याउ। बच्चाको पनि हात धोइदिनु भएको छ होइन भाउजू? छ नानी। हेर यसले खेलौना देख्न थालेपछि त खुरु खुरु खायो त। यसलाई मैले खुवाएँ भने खुरु खुरु खान्छ। नमस्ते है। नमस्ते। हो त तिमीले त फकाइ फुलाइ खुवाउने रहेछौ नि त। यसको बुवाले खुवाएको पनि खुरु खुरु खान्छ, तर के के खुवाउने होला? भाउजू बच्चालाई पनि मिठो मिठो खाना मनपर्छ हामीलाई जस्तै। बच्चाको खानामा पालै पिलो मिलाएर माछा मासु अन्डा हरियो सागपात तथा पहिलो जातका फलफुल मजाले मुछेर नरम बनाएर दिएमा बच्चाले मिठो मानेर खान्छ र सजिलै पचाउन पनि सक्छ अनि पोसिलो पनि हुन्छ। महिनाको कुरा सुनेर म त छक्क परे। यसले त सबै कुरा जानिसकिछे। अब त मलाई पनि सजिलो हुने भयो, घरमा यति बुझ्ने मान्छे भएपछि। बच्चाले सबै कुरा राम्रोसित खाए पो निरोगी र चलाख हुन्छ। भाउजू बच्चालाई 9 महिनासम्म त दिनमा 3 पटक र 1 पटकमा यति खाइ पुग्छ। त्यसपछि नि? त्यसपछि 1 वर्षसम्म यति नै 3 पटक, तर बिचमा फेरि केरा अन्डा जस्ता खानेकुरा पनि खुवाउनु पर्छ। अब 1 वर्ष भएपछि त 1 ग्लास मात्रैले पुग्दैन नि, 2 ग्लास चाहिन्छ र अनि खाजा पनि 2 पटक। आहा कति राम्रा कुरा, मैले पनि धेरै कुरा पो बुझेँ त। अब त म बच्चा र आमाको लागि खानेकुराको व्यवस्था गरिहाल्छु नि। ल भन है मैले के काममा सहयोग गर्नुपर्छ तिमीलाई?
मेरो बाबा अहिले राम्रोसँग खान्छ, भोलि पर्सि राम्रोसँग पढ्छ अनि गाउँमा नाम राख्छ है। त्यसैले त भन्छिन् आमा, समयमै स्वस्थ सुरुवात।